दर्शकवृन्द नमस्कार, कार्यक्रम स्थानीय जनसरोकारमा तपाईँलाई हार्दिक स्वागत छ। म नवीन धवला। दर्शकवृन्द, यस कार्यक्रममा स्थानीय तहको विकास सम्भावना चुनौतीमा केन्द्रित रहेर सम्बन्धित निकायका विज्ञ अर्थात् जनप्रतिनिधिहरूसँग विशेष संवाद गर्ने गर्दछौँ। दर्शकवृन्द, आजको कार्यक्रममा मसँग प्रदेश नम्बर 2 अन्तर्गत 70 जिल्लाको राजविराज नगरपालिकाका मेयर शम्भु प्रसाद यादव हुनुहुन्छ। उहाँसँग राजविराज नगरपालिकाको विकास सम्भावना चुनौतीमा केन्द्रित रहेर विशेष संवाद गर्ने गर्दछौँ। आउनुहोस्, स्वागत गरौँ आजका मेरा अतिथि, 70 जिल्लाको राजविराज नगरपालिकाका मेयर शम्भु प्रसाद यादवलाई। मेरो यहाँलाई स्वागत छ। धन्यवाद नवीनजी, तपाईँले जुन यहाँ प्राइम ट्रस्ट टिभीमा प्रत्यक्ष प्रसारणमा तपाईँसँग कुरा गर्दा म साह्रै खुसी छु र तपाईँले प्रश्न सोद्धाखेरि हुन्छ। विशेष गरी तपाईँ निर्वाचित भएर आइसक्नुभयो राजविराज नगरपालिकामा। तपाईँ निर्वाचित भएर आइसक्दा राजविराज नगरपालिकामा चुनौती के थियो तपाईँका लागि? हामीहरू जनप्रतिनिधि भएर निर्वाचित भएर जब राजविराज नगरपालिकाको मेयरको रूपमा स्थापित भयो त्यति बेला हाम्रो जनप्रतिनिधि 16-17 वर्षसम्म जनप्रतिनिधि नभएको अवस्थामा विकासको कुनै किसिमको सम्भावना थिएन। भर्खर 2.5 वर्षमा हाम्रो राजविराज नगरपालिकामा धेरै किसिमको विकास भयो। तपाईँले निर्वाचित भएर आइरहँदाखेरि जनचाहना अनुसारको विकासमा लागिरहनु भयो। हामीहरू 24 घन्टा विकासको जनचाहना अनुसार भिडेको। कर्मचारी तन्त्रले अल्झिएको विकास तपाईँहरूले छतासुल्लो पारेर गरिरहनु भएको छ। एकदम राम्रोसँग गरिरहेको छ। के छ परिवर्तन, के पाउनुभयो तपाईँले तपाईँ आएपछि नगरपालिकाको परिवर्तन? अब 16-17 वर्षको जनप्रतिनिधिविहीन अवस्थामा जुन कर्मचारी तन्त्रहरूले गरेको विकासको कुनै किसिमको अपेक्षा नगर्दा पनि हुन्छ, तर हाम्रो 2.5 वर्षको दरमियानमा विकासको भरपूर्ण सम्भावनाहरू मात्रै राजविराज नगरपालिकामा होइन, जनप्रतिनिधि आएपछि सम्पूर्ण देशैमा विकासको रहरले खेलेको हो। तपाईँको फोकस अहिले केमा भइरहेछ? हाम्रो फोकस सबैभन्दा पहिला भौतिक योजनामा, सडक बाटोघाटोमा, शिक्षामा, स्वास्थ्यमा, अरू सबै थोकमा प्रमुख 3 चिज हो। स्वास्थ्य, शिक्षा अर्थात् भौतिक विकासका लागि तपाईँहरूलाई चुनौती के छ अहिले? चुनौतीहरू सबैभन्दा ठुलो चुनौती हाम्रो के हो भने कर्मचारीको सबैभन्दा ठुलो अभाव हो। स्थानीय तहमा कर्मचारीको समायोजनको नाममा होस्, चाहे जेसुकैको नाममा होस्, सङ्घको नाममा होस् या प्रदेशको नाममा होस्, हामीहरूले पुरा रूपमा कर्मचारी नभएर हामीहरूलाई विकास गर्ने ठुलो चुनौती भइरहेको छ। परिवर्तन खासै भएको छैन त्यसो भए तपाईँहरू आएपछि? विकासीय परिवर्तन त जनचाहना अनुसार धेरै नै भएको छ, तर कर्मचारीको अभावले के समस्या भयो तपाईँहरूलाई? कर्मचारीको अभावले समयमा हामीहरू टेन्डर निकाल्न सकिँदैन, टेन्डरमा समयमा उपभोक्ता बनाउन सक्दिनँ, समय अनुकूल काम हुन सक्दैन। तपाईँहरूसँग त अधिकार छ, अधिकार प्राप्त मान्छे माग गरोस् न केन्द्रमा, प्रदेश, सङ्घमा। हामीहरू माग गरेकै हो, भर्खर तपाईँहरूले पनि बुझ्नुभएको होला, भर्खर 1-2 महिना भएर त संयोजनको टुङ्गो लाग्यो, 2-2.5 वर्ष भएपछि त संयोजन कर्मचारीको टुङ्गो लाग्यो। तपाईँहरूको नगरपालिकामा सम्भावना चाहिँ के छ सर, बताइदिनुहोस् न। कस्तो किसिमको सम्भावना? नगरपालिकाको विकास र समृद्धिका लागि नगरपालिकामा छुट्टै केही त्यस्तो सम्भावना छ? हाम्रो नगरपालिकामा धेरै सम्भावनाहरू छ। हाम्रो राजविराज नगरपालिका नेपालको 4 नगरपालिकामध्ये एउटा नगरपालिका हो, सबैभन्दा पुरानो नगरपालिका हो। यो राजविराज नगरपालिका चाहिँ भारतको जयपुर सहरको नक्सामा बनेको हो। 66 बिघा जुन जग्गा छ प्लानिङ गरेर बनाएको हो। त्यो अनुसार हाम्रो अहिले राजविराज नगरपालिका त्यही प्लानिङ अनुसार अहिले छ। त्यो राजविराज नगरपालिकालाई विकास गर्न धेरै बढी समय लाग्दैन। हाम्रै आफ्नै कालभित्रमा राजविराज नगरपालिकालाई नमुना नगरपालिकाको रूपमा बनाउँछ। यसरी बुझौँ, तपाईँहरूले अबको 3 वर्षभित्र राजविराज नगरपालिकालाई सुविधायुक्त सहर बनाउनुहुन्छ? एकदम। तपाईँहरूले निर्वाचन दागा पनि आफ्नो घोषणापत्रमा उल्लेख गर्नुभएको थियो, हरेक कुराहरू याद गर्नुहुन्छ तपाईँले? याद छ। विकासका लागि तपाईँहरू लागि पर्नु भएको छ, तर निर्वाचन ताका घोषणापत्रमा उल्लेख गरेका जुन बुदा थिए नि, सफा, स्वच्छ, हराभरा, होइन, यहाँका नगरवासीहरूले केही समस्या झेल्नु पर्दैन, अहिले समस्या त जिउका त्यो छ, केही परिवर्तन भएको छैन भन्ने गुनासो छ, के भन्नुहुन्छ तपाईँ? अब हामीहरू आएको 2.5 वर्ष हो, जुन हामीहरूको घोषणापत्रमा थियो स्वच्छ, राम्रो, त्यो सबै किसिमको भइरहेको छ। त म यहीँबाट भन्न चाहन्छु, यहीँ
आज हम कार्यकाल में आठवटा वडा पहिला कुरा नगरपालिका थियो, अहिले आठवटा गाउँपालिका थपेर सोह्रवटा वडा नगर वडा हो नगरपालिकामा। हाम्रो जुन किसिमको अहिले सङ्घ प्रदेश र स्थानीय निकाय बिच हामीहरूको जुन तालमेल मिलिरहेको छ, यो अवस्था रहिदियो भने रहन्छ नै, हामीहरू सोह्रै वार्डमा घर घरमा बाटो बनाइदिन्छु, पिच बाटो बनाइदिन्छु, ढलान बाटो बनाइदिन्छु, घर घरमा बत्ती घर घरमा धारा हामीहरू पुगाउँछु यो आफ्नो कार्यकालमा, यो म भन्छु। एउटा कुरा नि मेयर साहब, हाम्रो परिकल्पना गरेको एउटा नगरपालिका बन्ला छुट्टेको कुरा भयो, तपाईँले घर घरमा पिच बाटो ढलान बाटो पुग्छ भनिरहँदाखेरि तपाईँको नगरपालिकाभित्रै सुकुम्बासीहरू होलान् होइन, जुन भूमिहीनहरू होलान् अथवा तराईको तराईमा चाहिँ विभिन्न किसिमका समस्या जटिल समस्या सिर्जना हुन्छन्, यी समस्याहरूलाई कतिको ध्यान दिनुहुन्छ तपाईँले? हामीहरू सुकमवासीलाई बेघर बनाएर छोड्दिनँ, उहाँहरूलाई व्यवस्था गरेर, उहाँहरूलाई अतिक्रमण गरेको छ भने उहाँहरूलाई पनि व्यवस्था गरेर तब मात्रै गर्छु। हामीहरूले कसरी व्यवस्थापन गर्नुहुन्छ, तपाईँको अवधारणा के छ? हाम्रो अवधारणा छ नि, हाम्रो स्थानीय सरकारको आफ्नै अवधारणा छ नि, जुन ठाउँमा उहाँहरूको बस्ती छ यदि बाटो निकाल्न अप्ठ्यारो भइरहेको छ भने उहाँहरूलाई आफ्नो अर्को ठाउँमा बाटो घर बनाइदिने त्यस्तो किसिमको अवधारणा हामीहरूसँग छ। जस्तै मलेट हाम्रो वडा नम्बर 9 हामीहरूको 30-35 घरलाई अरू ठाउँमा सार्नु छ। भर्खरै 10 दिन पहिला हाम्रो उपप्रधानमन्त्रीज्यूसँग मैले कुरो गरेर उहाँलाई शहरी विकास मार्फत छुट्टै घर बनाइदिनु उहाँलाई लग्छु, उहाँले आश्वासन दिनुभएको छ, सायद उहाँले कुरा पनि गर्नुहुन्छ। विद्युतको पनि समस्या छ तपाईँको नगरपालिकाभित्र? विद्युतको समस्या हाम्रोसँग छैन, थोरै सम्म छ समस्या, तर त्यो समस्या रहँदैन। समस्या कहिले हल हुन्छ? जुन अहिले जटिल समस्या देखिएको छ, हुकले चाहिँ तानेर बत्ती बाल्नुपर्ने समस्या पनि छ, त्यो समस्या जनप्रतिनिधि नद्वा हुँदाखेरि यदि 100% थियो भने अहिले 2-4% झरेको हो। यो समस्याको अन्त्य छिटै नै हुन्छ भइ नै सकेको छ भनौँ नि, 100%बाट 4-5% आयो भने यो किसिमको समस्याको सम्झानै हो। तपाईँलाई विकास गर्नका लागि सबै तपाईँको टिमले होइन, उपमेयरले, वडा अध्यक्ष, वडा सदस्यहरूले कतिको सहयोग गर्नुहुन्छ? हामीहरू जुन दिन पदस्थापना भएर शपथ ग्रहण भएको दिन हामीहरू उपमेयरज्यू लगायत, वडा अध्यक्षज्यू लगायत, सबैजना हामीहरू, तपाईँहरू जुनसुकै पार्टीबाट होस्, म पनि एउटा पार्टीकोबाट जितेको मान्छे हुँ, सबै पार्टीबाट जितेको त्यहाँ वडा अध्यक्षज्यूहरू हुनुहुन्छ, तर हामीहरू त्यही दिन शपथ खाएकै दिन हामीहरू एक ढिका भएर कुनै पार्टी जितेपछि पार्टीको मान्छे नभएर 17,000 नगरपालिकाको जनता हुँ हामीहरू, नेपालको नमुनै बोर्डको अनुसार हामीहरूको बोर्ड तालमेल मिलेको छ, कुनै किसिमको विवाद छैन, विवाद भए पनि हामीहरू छलफलबाट सम्झान गर्छ। तर कार्यक्रम तपाईँहरूको कार्यक्रम बहिष्कार गरेका छन् वडा सदस्यहरूले, लिखित रूपमा हस्ताक्षर नै भएको छ, तपाईँलाई याद छ यो कुरा? यो कुरा मलाई किन आउँछ यस्तो समस्या तपाईँहरूको बिचमा? यो कुरो हामीहरूलाई भोलि परिषद छ भने आज बेलुका आएर भन्नु हो, उहाँहरूले हसमा बस्नुभयो, परिषदको हसमा नगरसभामा बस्नुभयो। वास्तविक कुरा हाम्रा दर्शकहरूलाई बुझ्ने गरी बताइदिनुहोस् न, के हो तपाईँहरूलाई नगरसभा नै बहिष्कार गरे वडा सदस्यले भन्ने चाहिँ समाचार सार्वजनिक भएको थियो, के हो बताइदिनुहोस् न? नगरसभामा उहाँहरू आएर बस्नुभयो सही मात्रै गर्नु भएन, उहाँहरूले आफ्नो मागहरू राख्नुभयो, त्यो मागमाथि मैले नगरसभाको अध्यक्षले नगर प्रमुखको नाताले तपाईँहरूको सबै माग बसेर हामीहरू छलफल गरौँ, सबै माग पुरा हुन्छ, उहाँहरूले राजनीतिक पूर्वाग्रही रूपले 11 बाहिर निस्कनु भयो, अरू कुनै खास केही होइन, 82 11 बस्नु, तर उहाँहरूले म एकचोटि होइन 10 त्यो होस्मा तपाईँहरूको प्रत्येक पोइन्ट बाई म छलफल गर्न तयार छु। तर उहाँहरूले विज्ञप्ति सार्वजनिक गर्नुभएको छ, फोहोर व्यवस्थापन राम्रो भएन, फोहोरको व्यवस्थापन समस्या यहाँ छ होइन, चाहिँ कर्मचारी तन्त्रले अल्झिएको जुन हाम्रो परिपाटीमा अपेक्षा गरे अनुसारको विकास गर्न सकेनन् जनप्रतिनिधिहरूले भनेर विज्ञप्तिमा उल्लेख गरेको छ नि। एउटा सदस्यलाई पनि जनताले मत दिएको हो, त्यसलाई आफूलाई पनि बुझ्नु पर्यो, म नगरपालिकाको सदस्य भए पनि आफूमा पनि जिम्मेवारी छ, आफूमा पनि जिम्मेवारी छ, आफू जिम्मेवारीलाई वहन नगरेर अरूलाई आरोप लगाएर मात्रै हुँदैन। म जस्तो मेयरसँग मेयरले उहाँहरूलाई 24 भन्छु, मसँग टेबल टक गर्नु, कुरो गर्नु, छलफल गर्नु, छलफलबाट मात्रै निकास हुन्छ। अब
बाहिर प्रेस विज्ञप्ति निकाल्दैमा भिडियो खिच्दैमा फोहोरै व्यवस्थापनको तपाईँ कुरो गर्नुहुन्छ, म यो कुरो नगर प्रमुखले म स्वीकार गर्छु। राजविराजको फोहोर चुनौती सबैभन्दा ठुलो, तपाईँलाई राजविराजको विकास गर्नका लागि सबैभन्दा ठुलो चुनौती फोहोर नै हो, फोहोर नै हो, यो कुरो म आफै एक्सेप्ट गर्छु। अब फोहोर नगरपालिकाले फोहोर फ्याँक्दै भने मेरो विचारमा फोहोर सफा हुँदैन, त्यहाँको जनतालाई पनि सोध्नुपर्छ कि यो फोहोर मेरो मलाई पनि नोक्सान गर्छ, नगरपालिकाको जिम्मेवारी होइन। तर त्यहाँको हामीहरूको अनेक किसिमको कार्यक्रम लाग्दाखेरि उहाँको जनताले जहाँको जनताहरू बुझिरहेको छैन फोहोर व्यवस्थापनसँग, जनचेतनाको कमी भयो, जनचेतना त कतिचोटि हामीहरू दिएको छ तर जुन हाम्रो मानसिकता बनिसकेको छ राति झाडु नमार्ने पसलमा बिहान मात्रै मार्ने त्यो मानसिकताले म चेन्ज गर्नु, कारवाही गर्नुहोस् र फोहोर जताततै फाल्यो भने तपाईँसँग अधिकार छ। अब यो आर्थिक वर्षदेखि फोहोर व्यवस्थापनको लागि हामीहरू कानुनी बनाइसकेको छौँ, कारवाही गरेर नै अगाडि बढ्छु। मेयर उपमेयर बिचको सम्बन्ध कस्तो छ तपाईँको नगरपालिका? एकदम असाध्यै राम्रो छ, हामीहरू कुनै कुरोमा हामीहरू छलफलबाट निर्णय गर्छौँ, विवाद आउँदैन, विवाद आउँदैन। भनेपछि वडा अध्यक्षहरूले राम्रो सपोर्ट गर्नुहुन्छ? सबै सपोर्ट गर्नुहुन्छ। तपाईँले के गर्नुहुन्छ, तपाईँको नगरसभा बहिष्कार गरे वडा सदस्यहरूले, गलत नियतले गरेका हुन्, राजनीतिक प्रभागले मात्रै गरेको हुन्, कारवाही गर्नुहोस् न, तपाईँ कारवाही गर्न सक्नुहुन्न, तपाईँसँग अधिकार छ, कारवाही गर्छु। उहाँहरूलाई एकचोटि चुनौती दिएर सम्झाए बुझाएर म गएपछि त्यसपछि म कारवाही गर्छु। तपाईँसँग आम नगरवासीहरूको तपाईँको नगरपालिकाको अब एउटा प्रमुख भएको हिसाबले तपाईँप्रति अपेक्षा के छ नगरवासीहरूको? अब जनप्रतिनिधि भएपछि त हामीहरूमाथि त स्वाभाविक हो, उहाँहरूको जनआकाङ्क्षा, उहाँहरूको आकाङ्क्षालाई पुरा गर्न म 24 घन्टा आउँछु। के छ अहिले चाहिँ, हामीलाई बाटो पुऱ्याइदिए हुन्थ्यो, बत्तीको व्यवस्थापन राम्रो भइदिए हुन्थ्यो, के छ तत्कालको समस्या के छ तपाईँको नगरपालिकामा? हाम्रो नगरपालिकामा जस्तै खासै समस्या छैन, हाम्रो समस्या सबैभन्दा ठुलो कुनै कुनै बेला विकास गर्ने बेलामा बाटोको समस्या आउँछ, बाटो फराकिलो हामीहरूको लागि जस्तै फोहोर समस्या एउटा हाम्रो लागु चुनौती हो, बाटो फराकिलो गर्दाखेरि हाम्रै नगरवासीहरूले 1 मिटर 8 मिटर जग्गा दिन खोजिरहेको हुँदैन, त्यति बेला मात्रै हामीलाई चुनौती हुन्छ, अरू सबैसँग ठिकै छ। विकास पनि खोज्छन्, आफ्नो जग्गा नगइदिए हुन्थ्यो, नगइदिए हुन्थ्यो, सबैभन्दा ठुलो चुनौती त्यो पनि हो। तर जुन कुरो जस्तै हाम्रो बस स्ट्यान्ड थियो, बस स्ट्यान्ड नबनियो हामीहरू कन्भिन्स गरेर बनायो, हटिया गुद्री हटिया थियो, 300 कोठे भवन छ, 6 महिना जिन्दाबाद मुर्दाबाद गरे पनि कन्भिन्स गरेर बनायो। तर तपाईँले सम्झाउनु भयो नि त्यो तपाईँको राजविराज नगरपालिका नेपालको पुरानो नगरपालिका, त्यहाँ चाहिँ मरिचमान सिंह प्रधानमन्त्री हुँदाखेरि सायद के हो उहाँले उद्घाटन गर्नुभएको थियो, त्यो बताइदिनुहोस् के हो खास गरी समस्या? त्यो धेरै धेरै वर्षसम्म त अल्झियो त्यहाँ बस पार्कको कुरा, त्यो के हो भने सुरुमा पञ्चायती व्यवस्थामा मरिचमान सिंह हाम्रो देशको प्रधानमन्त्री हुँदाखेरि उहाँले शिलान्यास गर्नुभएको थियो, त्यसपछि प्रजातन्त्र आएपछि हाम्रो सामान्य प्रधानमन्त्री शेरबहादुर देउवाजीले पनि शिलान्यास गर्नुभयो, तर शिलान्यास गरेको 2-2 प्रधानमन्त्रीले शिलान्यास गरेर बस स्ट्यान्ड बनेन। तर जन्म जनप्रतिनिधि भएपछि हाम्रो शहरी विकास मन्त्रालयको सचिव दिपेन्द्र शर्मा र म दुवैजना मिलेर त्यहाँ शिलान्यास गरेर 1 वर्षभित्र बस स्ट्यान्डको काम द्रुत गतिमा भइरहेको छ, बसको काम बस स्ट्यान्ड पुरै बन्छ। भनेपछि यसरी बुझौँ, केन्द्रीय सरकारले हरेकचोटि उद्घाटन गरौँ सकेन, स्थानीय सरकार गठन भइसकेपछि, तपाईँ स्थानीय तहमा निर्वाचित भइसकेपछि बस स्टेसनको काम द्रुत गतिमा अगाडि बढ्यो। त्यो त केन्द्र सरकारको बजेटले नै हामीहरू बस स्टेसन बनाउँछौँ, त्यस्तो भन्न मिलेन, तर स्थानीय सरकार आफूमा बलियो भएपछि केन्द्र सरकारले पनि सहयोग गरेकै हो, उहाँकै शहरी विकास मन्त्रालयको बजेटबाट नै बनिरहेको छ। मेरो सर मलाई भनिदिनुहोस् न, तपाईँले यो जुन यस्तो विकासका समस्याहरू छोचे छिचोलेर आउनु भएको छ, किन यसरी विकास अल्झिने रहेछ? कुरो बुझिएन। विकासका समस्याहरू हरेक छन्, समयमा चाहिँ काम सम्पन्न नहुने, उद्घाटन गर्ने त्यत्तिकै छोड्ने, तपाईँले अहिले जुन बस स्टेसनको कुरा गरिसक्नुभयो, समयमा विकास हुन नसक्नुको कारण के रहेछ? हामीहरू जनप्रतिनिधि भएपछि अहिलेसम्म सरकार चेन्ज भएको छैन, हाम्रो अहिले केन्द्रमा 2/3 बहुमतको सरकार छ, चेन्ज पनि हुँदैन, हाम्रो कालकालमा जुन शिलान्यास हुन्छ त्यो स्थानीय सरकार र सङ्घ सरकारले बजेट दिएको कुरो त्यस्तो अब हुँदैन, शिलान्यास गरेको चिज कन्फर्मै हुन्छ। कृषितिर प्रवेश गरौँ, कृषि योग्य जमिन कति छ तपाईँहरूकोमा?
कृषि योग्य जमिन हाम्रो 8 वटा वडामा छैन, 8 वटा वडामा कृषि योग्य जमिन छ। के छ सम्भावना, कृषिमा के उत्पादन गर्नुहुन्छ? व्यावसायिक कृषि खेतीतिर छ कि परम्परागत कृषि खेतीमा तपाईँहरू जानु भएको छ? अहिलेसम्म परम्परागत कृषि तरफ नै छ। तर नेपाल सरकारको जुन एउटा अभियान छ कृषि शिक्षा स्वास्थ्यमा जोड दिएको छ, कृषिमा लाखौँ रकम चाहिँ खर्च गरिसकेको छ, व्यावसायिक कृषि प्रणालीको विकास गर्नुपर्छ भनेर सरकार लागि परिरहेको छ, स्थानीय सरकारले किन व्यावसायिक कृषिमा मध्यनजर नगरेको? हामीहरूले बजेट भ्याएसम्म व्यवसाय कृषिमा मध्यनजर गरेको हो, तर हाम्रो राजविराज नगरपालिकाको विकासीय बजेट थोरै भएकोले बजेट अनुसार हामीहरू शिक्षा स्वास्थ्य र कृषिमा भिडेकै हो। यस वर्ष विकासी बजेट कति भित्राउनु हो तपाईँहरूले? यसो भन्दाखेरि त बजेट भाषण चाहिँ 88,60,25,000 हाम्रो बजेट भाषण योपालि गरेको, तर विकासीय बजेट हाम्रो मात्रै 12 करोड पुगिन्छ। जनताले त्यो स्वयं हेर्दाखेरि 88 करोडको बजेट भाषण गरियो भन्छ, तर विकासीय बजेट हामीहरूले 12 करोड मात्रै खर्च गर्न सकिन्छ। सबै कर्मचारी पाल्दा पाल्दै सकिन्छ, अब शिक्षा कर्मचारी पाल्दा पाल्दै सकिन्छ, अपेक्षा गरे अनुसारको विकास अब यसरी हुन सक्छ। 88 बाट 12 विकासीय हुन्छ भने यो बुझ्ने मान्छे त हाम्रो जुनसुकै ठाउँमा जुनसुकै स्थानिकमा थोरै मान्छे हुन्छ। 16-16 वडा 12 करोडले के हुन्छ? केही हुन सकेन। तर हाम्रो राम्रो पक्ष एउटै कुरो हो कि सङ्घमा पनि हाम्रो सङ्घ सरकारले पनि सहयोग गरिरहेको छ, त्यहीँको उपप्रधानमन्त्री उपेन्द्र यादवजी त्यहीँ क्षेत्रबाट जित्नुभएको छ, शहरी विकास मन्त्रालय पर्छ, अरू अरू अहिलेको वर्तमान द्वितीयको सरकारको मन्त्रीहरूको राम्रै सपोर्ट हाम्रो राजविराज नगरपालिकाभित्र छ। मैले पहल गरिरहन्छु प्रदेश सरकारसँग पनि, सङ्घ सरकारसँग पनि, उहाँहरूले पनि सहयोग राम्रै गरिरहेको छ। ठिक छ, तपाईँसँग म फेरि आउँछु, अहिलेका लागि छोटो विश्राम हुन्छु। दर्शक प्रेम, अहिलेका लागि भने छोटो विश्राम। विश्रामपछि पुनः स्वागत छ दर्शकवृन्द। आजको कार्यक्रममा मसँग प्रदेश नम्बर 2 अन्तर्गत 70 जिल्लाको राजविराज नगरपालिकाका मेयर शम्भु प्रसाद यादव हुनुहुन्छ। उहाँसँग नगरपालिकाको विकास र समृद्धिका विषयमा केन्द्रित रहेर विशेष संवाद गरिरहेका छौँ। स्वागत छ यहाँलाई फेरि। धन्यवाद। स्वास्थ्यतिर प्रवेश गरौँ, के छ स्वास्थ्यको अवस्था? स्वास्थ्यको अवस्था हाम्रो निर्वाचन क्षेत्र नम्बर 2 सामान्य उपप्रधानमन्त्रीज्यू स्वास्थ्य मन्त्री हुनुभएको छ, उहाँले खबर सबैभन्दा राजविराज नगरवासीको लागि, 2 नम्बर क्षेत्रको जनताको लागि, 70 जिल्लावासीको सबैभन्दा ठुलो उपलब्धि अहिले भर्खर रामराजा प्रसाद सिंह विज्ञान प्रतिष्ठान त्यहाँ बन्ने सम्भावना छ। राजविराज नगरपालिकाले त्यसलाई 61 बिघा जग्गा उहाँहरूलाई रामराजा प्रसाद सिंह विज्ञान प्रतिष्ठानलाई दिइसकेको अवस्थामा छ। र त्यहाँ सुरु सुरुमा हाम्रो राजविराज गणनायन सिंह अञ्चल अस्पताल हुँदाखेरि 4-5 डाक्टर हुन्थे, दरबन्दी भए पनि त्यहाँ डाक्टरहरू बदिन्थे, अहिले 34 डाक्टर मात्रै छ त्यहाँ। राजविराज नगरपालिकालाई थोरै बजेट भए तापनि त्यहाँ राजविराज नगरपालिकाले इमर्जेन्सीमा 5 मेडिकल अफिसर राखेको छ आफ्नो राजविराज नगरपालिकाले तलब खुवाएर, स्वास्थ्यको विकास त्यहाँ धेरै राम्रोसँग भइरहेको छ। बेला बेलामा महामारी सिर्जना हुन्छ तराईका अधिकांश जिल्लामा, यो समस्या किन आउँछ? महामारी सिर्जना त त्यो समस्या त अब बाढी पहिरो लाग्यो भने स्वच्छ नगर हो नि, त्यसको विकल्पमा हाम्रो स्वास्थ्य अञ्चल अस्पताल ज्ञानेन्द्र सिंह अस्पतालले जनस्वास्थ्यले सचेत भएको छ। अस्पताल मात्रै सचेत भएर भएन, यो त नागरिक सचेत हुनुपर्ने कुरा हो, तपाईँहरूले सचेत गराउनु पर्यो नगरवासीहरूलाई। हामी नगरवासीहरूलाई सचेत गराइरहन्छौँ। तपाईँहरूको नगरपालिकाका टोल सरसफाइ युक्त छन्, तपाईँले स्वास्थ्यको कुरा जोडिरहँदाखेरि के छ, कस्ता कार्यक्रम लिएर जानुभयो नगरवासीसँग, स्वास्थ्यको दृष्टिकोणले फाइदामूलक कार्यक्रम लानुभयो? धेरै फाइदामूलक कार्यक्रम। कस्ता कार्यक्रम लानुभयो? जस्तै सुत्केरी महिलाको लागि हुन्छ, अरू के हुन्छ, सो हाम्रो कार्यक्रममा सबै वडा गएर स्वास्थ्य चौकी हुन्छ, स्वास्थ्य चौकीमा गएर हामीहरू त्यहाँ गएर अपरेसनसम्म गर्छौँ हामीहरू वडा गएर। तराईका जनप्रतिनिधिहरूलाई विकासका निम्ति मुख्य समस्या के देख्नुभयो तपाईँले?
मुख्य समस्या विकास गर्दाखेरि समस्या त आउँछ, अब समस्यासँग डाएर विकास गर्नु रोक्नु त्यो पनि होइन। जुन अब एक्सपोर्टमा गएपछि जुन किसिमको समस्या आयो त्यो समस्यालाई चिरेर जनप्रतिनिधिहरूले विकास गर्नुपर्छ। पारदर्शिता कुरा गरौँ, पारदर्शिता कति छ तपाईँको नगरपालिकामा? हाम्रो पुरै पारदर्शिता छ, 100% पारदर्शिता छ। तराईका अधिकांश जिल्लाहरूमा भ्रष्टाचारले झेलेको छ भनेर चाहिँ समाचार सार्वजनिक हुन्छ बेला बेलामा, के छ तपाईँको नगरपालिकामा? हाम्रो नगरपालिकामा भ्रष्टाचार छैन। कहिलेकाहीँ चाहिँ समस्या सिर्जना हुन्छ नि, स्थानीय तहका जनप्रतिनिधि र सरकारी कर्मचारी बिचको मतभेद सिर्जना हुन्छ कहिलेकाहीँ, यो किन यस्तो आउँछ? हाम्रोतिर त त्यस्तो भएको छैन राज्य नगरपालिकामा कर्मचारी र स्थानीय निकाय बिच। नगरवासीहरूले बेला बेलामा गुनासो गर्छन् कि जनप्रतिनिधिहरूले सिफारिस गरेका काम सरकारी कर्मचारीहरूले स्वीकृत नगर्ने, साइन नगर्ने। सरकारी कर्मचारीहरूको अपेक्षा के हुँदो रहेछ मेयर साहब, किन यसरी काम भएको छैन? सरकारी कर्मचारीहरू स्वाभाविक हो, त्यो एउटा स्थानीय नभएर अरू ठाउँबाट आउँछ जाहिर खान, त्यसलाई 10-5 गरौँ बढी नियम कानुन खोज्छ। अब स्थानीय जनप्रतिनिधिहरू प्रत्यक्ष जनताबाट निर्वाचित भएको हुन्छ, त्यसको महत्त्वाकाङ्क्षा त जनता काम गर्नुहुन्छ। नागरिकसँग केही कुराको अपेक्षा राख्छन् सरकारी कर्मचारीहरूले? राख्दैन, त्यस्तो समस्या हुन्न। अब हामी कार्यक्रमको अन्त्यतिर छौँ, विकासका लागि तपाईँले यस वर्ष कस्ता कस्ता कुरामा फोकस गर्नुहुन्छ? हामी आर्थिक वर्षमा छौँ, दोस्रो आर्थिक वर्ष सकिसक्यो, तेस्रो आर्थिक वर्षमा छौँ। बितेको आर्थिक वर्षमा हामीहरू राजा नगरपालिकाले भन्नुपर्ने हामीहरू निकै काम गरेको छौँ। जस्तै हामीहरू पर्दा सपना भएको दिन नै शहीद गेटको घोषणा गरेको लेखेर प्रतिबद्धता जाहेर गरेको थियो। शहीद गेट अहिले बनिसक 5-10% मात्रै काम बाँकी छ। हामीहरू सभागिरी बनाए नगरपालिकाको, क्वार्टर बनाए हामीहरू, राम्रो काम बढी हामीहरूले 5-10% बाहेक 90% ठोस काम गर्दैछौँ। जस्तै यो वर्षमा हाम्रो जुन राजराज नगरपालिकाले अपेक्षा गरेको छु जुन कार्यक्रमहरू म तपाईँलाई अवगत गराउँछु, हाम्रो 9 वडामा वडा कार्यालय छैन, वडा कार्यालय विहीन छ अहिले पनि, भाडामा अहिले पनि बसिरहेको छ। अहिलेको आर्थिक वर्षको बजेट भाषणमा हामीहरूले पहिला एउटा वडा कार्यालय नयाँ बनाउने टेन्डर लगाएको छौँ, योपालि 3 वडा कार्यालय बनाउने राजराज नगरपालिकाले आफ्नो कति वडा कार्यालय आफ्नै भवन बनाउँदैछ। योपालि यो आर्थिक वर्षदेखि बनाउने हो, यसपालि बनाउने हो 3, हामी 9 वडा कार्यालय छैन। हाम्रो लक्ष्य हो 3 बाँकी छ, 3 9 वडा कार्यालय बनाउने, प्रत्येक वर्ष 3-3 गरेर प्रत्येक 16 वडामा हाम्रो वडा कार्यालय कम्तीमा होस्। अरूतिर हाम्रो छ पार्क बनाएर, शहीद पार्क बनाएर त्यहाँ ठुलो सपिङ कम्प्लेक्स बनाउने यो पालिको योजनामा छ हामीहरूको। हामीहरूले नेसनल क्रिकेट मैदान स्टेडियम बनाउनको लागि यो पालि घोषणा गरेको छ। राजविराज नगरपालिकाले धेरै फड्को मार्नेछ विकासका निम्ति, विकासमा धेरै फड्को मार्छ, एकदम निश्चित मार्छ। मेरो साहब, हामी कार्यक्रमको अन्त्यतिर छौँ, करोडौँ रकम खर्च हुन्छ स्थानीय तहमा, विकास किन देखिँदैन, छोटोमा भनिदिनुहोस् न मलाई। विकास करोडौँ खर्च भइरहेको छ, विकास निश्चित देखिन्छ, तर अब कुनै स्थानीय निकायले राजविराज नगरपालिकाले विकास गरेकै हो, अब 6 यो आर्थिक वर्षदेखि विकास के हो भनेर आरामले जनताले देख्न सकिन्छ। किनभने स्टार्टिङ भएको काम, टेन्डर भएको काम 2-3 कारावधि हो, त्यो टाइम लाग्छ, तर अब 6 वर्ष दिनपछि एकदम विकास राम्रो हुने देखिन्छ। यहाँले महत्त्वपूर्ण समय दिनुभयो, धेरै धेरै धन्यवाद। धन्यवाद दर्शकवृन्द। आजको कार्यक्रममा प्रदेश नम्बर 2 अन्तर्गत 70 जिल्लाको राजविराज नगरपालिकाका मेयर शम्भुप्रसाद यादवसँग राजविराज नगरपालिकाको विकास र समृद्धिका विषयमा केन्द्रित रहेर विशेष संवाद गर्यौँ। यो सँगै आजको कार्यक्रमको निर्धारित समय सकिसकेको छ। म लगायत हाम्रो सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। नमस्कार।